नमस्ते, सत्य खोज्ने यो सञ्चार अभियानमा यहाँहरूलाई हार्दिक स्वागत छ। विगत केही हप्तादेखि मानव स्वास्थ्यसँग सम्बन्धित रहेर हामीले हाम्रो कार्यक्रम तयार गरिरहेका छौँ। अस्वस्थ व्यक्ति परिवार, समाज र देशलाई बोझ बन्छ, साथै उसका कारणले अतिरिक्त व्यवहार थपिन्छ। विगत केही हप्तादेखि हामीले गरेका कार्यक्रमहरूमा हामीले कसरी स्वास्थ्य क्षेत्रमा तस्करी र कालाबजारी हुन्छ भन्ने कुरा देखाउने कोसिस गरिरहेका छौँ। यसै सन्दर्भमा हामीले हाम्रा खोजहरूलाई केन्द्रित गर्दा नेपालको सरकारी निकाय र सरकारद्वारा सञ्चालित अस्पतालहरूमा समेत अनियमितता हुने गरेको कुरा देखाएका थियौँ। हामीले देखाएको मध्ये एउटा नेपाल सरकारको स्वामित्वमा रहेको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा औषधिको मूल्यमा धेरै ठुलो अन्तर रहेको भनेर दावी गरेका थियौँ। उक्त दावीलाई पुष्टि गर्न हामीले केही कागजपत्रहरू प्रमाणको रूपमा पेश गरेका थियौँ। कार्यक्रम निर्माणको दौरान हामीले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका प्रतिनिधिहरूलाई सार्वजनिक सुनवाईमा उपस्थित गराउने हाम्रो कोसिस असफल रह्यो। त्यसै गरी स्वास्थ्य मन्त्री र स्वास्थ्य मन्त्रालय अन्तर्गतको औषधि सम्बन्धी सम्पूर्ण रूपमा जिम्मेदार निकाय औषधि व्यवस्था विभागका प्रमुखलाई पनि हामीले कार्यक्रममा सहभागी गराउन सकेका थिएनौँ। यो कमीलाई पुरा गर्नको लागि शिक्षण अस्पताल महाराजगञ्ज नै पुगेर शिक्षण अस्पताल महाराजगञ्जका निमित्त कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्गासँग कुराकानी गरेका थियौँ। त्यस्तै सरकारको एकमात्र औषधि सम्बन्धी नियमन गर्ने निकाय औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालसँग पनि औषधि व्यवस्था विभाग बबरमहल पुगेर कुराकानी गरेका थियौँ। आजको कार्यक्रममा हामी महाराजगञ्ज स्थित शिक्षण अस्पतालका निमित्त कार्यकारी निर्देशकसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। त्यसै गरी अर्को हप्ता सरकारको एकमात्र औषधि सम्बन्धी नियमन गर्ने निकाय औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। औषधिमा 100% मुनाफा खाइएको पाइएपछि औषधिको गुणस्तरमा सरकारका दुई निकायहरूको बिचमा फरक फरक धारणा आएपछि ती विषयहरूलाई बुझ्नका लागि हामीले यी दुईवटा संस्थाका आधिकारिक प्रतिनिधिहरूसँग कुराकानी गर्न आवश्यक ठान्यौँ। त्यसैले यो कार्यक्रमलाई विगतको भन्दा अलिक फरक शैलीमा कुराकानीको रूपमा प्रस्तुत गरेका छौँ। यस पछाडिका हाम्रा कार्यक्रमहरू फेरि सार्वजनिक सुनवाई नै हुनेछन्। तर सार्वजनिक सुनवाईको क्रममा छुटेका तर छुटाउनै नहुने दुईटा सरकारी निकायको कुराहरू पनि यहाँ राख्नुपर्ने आवश्यकतालाई बोध गर्दै हामीले शिक्षण अस्पताल महाराजगञ्ज र औषधि व्यवस्था विभाग बबरमल नै पुगेर दुवै संस्थाका प्रतिनिधिहरूसँग कुराकानी गर्यौँ। अब भने शिक्षण अस्पताल महाराजगञ्जका निमित्त कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्गासँग गरिएको कुराकानी। डाक्टर साहब नमस्ते। नमस्ते। यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको सर्वसाधारणको पहुँच भएको अस्पताल, हजुर, यो कहिले सुध्रेला? किन के भएको छ र त्यस्तो सुध्रिनु पर्ने? कोही अनसन बस्नुहुन्छ, हजुर, अनि आम उपभोक्ता जो बिरामी भएर यहाँ आउनुहुन्छ उहाँहरूको रेस्पोन्स पनि त्यति सकारात्मक पाइँदैन, किन यस्तो भयो होला? अब त्यो सायद अब यो दुईवटा कुरा पाटोमा जान्छ होला। एउटा चाहिँ अनसनको कुरा गर्दाखेरि हाम्रो प्राध्यापक डाक्टर साहब जुन अनसनमा बसिरहनु भएको छ, डाक्टर गोविन्द केसी, उहाँ आफ्नो राष्ट्रिय उसको लागि चाहिँ सुधारको लागि बस्नु भएको छ। केही कुरा हाम्रो सहमत छ, केही कुरा हाम्रो विमत पनि छ, तैपनि अब राष्ट्रिय उस स्तरमा सुधार्ने केही सुधार्ने योजनामा हुनुहुन्छ। र अर्को पाटो जुन तपाईँले भन्नुभएको छ राष्ट्रिय पहुँचको गरिब जनता सबै पहुँचको कुरा गर्नुभएको छ, अब त्यो सायद कारण चाहिँ यहाँ अप्ठ्यारै होला। किनभने यो चाहिँ अस्पताल 300 बेड सुरुमा बन्दाखेरि 301 लागि बनेको बेड हो, बेडको लागि बनेको अस्पताल हो। अहिले हामी एक्सप्यान्ड भएर 700 लागि केटर गर्दाखेरि बिरामीको सङ्ख्या अत्याधिक भएकोले जुन हिसाबले हामीले ऊ गर्दा एक्सपेन्सन पुरा भइरहेको छैन, त्यसको कारणले पनि सायद हाम्रो केयर चाहिँ नपुगेको जस्तो लाग्छ। तर म्याक्सिमम् केयर चाहिँ दिइरहेको जस्तो लाग्छ हाम्रो तर्फबाट, हामीले जति लिन सक्छौँ त्यो सबै दिएको जस्तो लाग्छ हामीलाई।
हामी केही समयदेखि औषधिमा केन्द्रित भइरहेका छौँ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको यो अस्पतालले टेन्डर प्रक्रियाबाट औषधि किन्छ, हजुर, यसको लागि तपाईँहरूको आफ्नै मापदण्ड छ कि छुट्टै अथवा डिडिएलाई नै फलो गर्नु? डिडिएले चाहिँ कस्तो औषधि ल्याउने भनेर मात्र हामीले मापदण्ड दिन्छ। त्यो जस्तै डिडिएमा अप्रुभ भएको ड्रगहरू औषधिहरू मात्र हामी ल्याउँछौँ, अरू ल्याउँदैनौँ। र अब जस खरिदको लागि चाहिँ हामी खरिद नियमको पालन गर्छौँ, र त्यसबाहेक अलिकति चाहिँ हामीले आफू यो त्रिभुवन विश्वविद्यालय कस्तो छ भने सार्वजनिक अस्पताल हो। यो अस्पतालमा हामी धेरैजसो कर्मचारीहरू असङ्ख्य भएर आएछ। अघि नै मैले भने 301 लागि बनेको अस्पताल अहिले 700 गर्दाखेरि त्यही अनुपातमा कर्मचारीहरू पनि थपिँदैछन्, र अधिकांश कर्मचारीहरू हामी आफ्नै आय स्रोतबाट दिनुपर्ने हुन्छ। त्यो आफ्नो आय स्रोतबाट दिँदाखेरि त्यसको लागि पनि एउटा फार्मेसी चलाउँदाखेरि अलिकति नाफा लिएर चलाउन खोज्छौँ, र त्यसलाई अस्पताल सस्टेन गर्नलाई हामी त्यसरी चलाउनु पर्ने हो। र यो चलाउनलाई चाहिँ एउटा कार्यविधि बनेको छ, फार्मेसी चलाउनलाई खरिद गर्नेलाई एउटा कार्यविधि 2069 हाम्रो म्यानेजमेन्ट कमिटीको एउटा बैठक बसेर त्यसमा पारित भएको कार्यविधि अनुसारै चलेको छ। यो कार्यविधि जुन व्यवस्थापनले बनायो भन्नुभयो, स्वास्थ्य मन्त्रालयले बनायो अथवा त्रिभुवन विश्वविद्यालय अन्तर्गत बन्यो अथवा यसको छुट्टै यो अस्पताल सञ्चालक समितिले को बडीले बनायो जुन तपाईँले कार्यविधि बनायो भन्नुभयो? यो अस्पताल म्यानेजमेन्ट कमिटीले बनाएको, त्यो चाहिँ माथि यो यहाँ पास भइसकेपछि फेरि हाम्रो डिन अफिस छ, डिन अफिसको कार्यान्वयनले यसलाई स्वीकृति दिन्छ, त्यो स्वीकृति अनुसारै हामी चलिरहेको। औषधि खरिद गर्दाखेरि जुन औषधिलाई तपाईँहरूले कतिपय औषधिहरू तपाईँहरूकोमा आएको छ टेन्डर भर्न आउँदाखेरि जुन स्याम्पल लिएर आएको छ, त्यो स्याम्पल तपाईँहरूले पास गर्नु भएन, गुणस्तरहीन छ पनि भन्नुभयो, मसँग केही रिपोर्टहरू छ, 50 औषधि तपाईँहरूले गुणस्तरहीन छ भन्नुभएको रहेछ, त्यो औषधिहरू बजारमा खुलेआम बिक्री भइरहेको छ, त्यो गुणस्तरहीन भनिएको औषधि प्रयोग गर्न साँच्चै उपयुक्त छैन अथवा तपाईँहरूले तोकेको मात्रै केही मापदण्ड नपुगेको? यो यसको कुरो गर्दाखेरि अघि नै मैले भने डिडिएले पास गरेका औषधि हामी कुनैलाई यो उपयुक्त छैन भनेर हामी गरेका छैनौँ, र त्यसलाई डिस्क्वालिफाइड पनि गरेका छैनौँ। यदि टेन्डरमा परेका टेन्डरमा त आएका छन् भने हामी सबै औषधि झाकेका छन्, तर त्यसको त्यस्ता औषधिहरूको युज भएको छ छैन भने चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। कतिपय औषधिहरू हाम्रोमा ल्याएर पनि वर्षभरिमा ल्याएर पनि त्यो टेन्डर प्रक्रियामा लिएर पनि हामीले चलाउन नसकेको अवस्थामा छ। कारण चाहिँ जुन प्रिस्क्रिप्सन हुन्छ, हामी जुन प्रिस्क्राइब गर्छौँ त्यो अब हामी जेनेरिक नेममा गइरहेको छैनौँ, त्यो कम्पनीको नामबाट नै जान्छ, ट्रेड नेमबाट नै गएको हुनाले त्यसमा नपर्न सक्छ। र कतिपय औषधिहरू हाम्रा औषधिहरू किन्ने व्यक्तिहरूले पनि औषधिहरू यसो हेर्छन्, उनीहरूले मलाई पहिले यो औषधिले काम गरेको छैन त्यही भएर मलाई चाहिँदैन भनेर फिर्ता लिएको पनि छ। तर मलाई जहाँसम्म लाग्छ हामीले टेन्डरको लागि चाहिँ कुनै औषधि प्रायोजित रूपमा डिस्क्वालिफाइड गरेका छैनौँ। तपाईँहरूलाई बिक्री गर्नको लागि आवेदन दिएका कम्पनीहरूको केही लिस्ट छ, त्यसमा केही औषधिहरूको नाम छ जसलाई गुणस्तर पुगेन भनेर तपाईँहरूको खरिद समितिले भनेको छ, स्याम्पल आयो तपाईँहरूले त्यो स्याम्पल टेस्ट गर्दा त्यो स्याम्पल क्वालिफाई भएन भनेर भनियो भनिएको छ। त्यस्ता औषधिहरू जुन चाहिँ औषधि सुचर यस्ताहरू जुन चाहिँ डेली प्रयोगमा आउँछ, जस्तै सुचरहरू कहिलेकाहीँ के हुन्छ भने अब सुचर तपाईँले पनि सायद त्यो त्यस्ता सुचर युज गर्न चाहन्न होला जुन चाहिँ त्यो बाँध्दा बाँध्दै चुटिने। सर्जिकल अथवा अरूको टेक्निकल आइटम भन्दा पनि मसँग 50 जति औषधिको लिस्ट छ जसलाई तपाईँहरूले धेरैवटा तर्का तान्नु भएको छ। मेरो प्रश्नको आशय के हो भने डिडिएले पास गर्दा गर्दै पनि बिरामीहरूले सेवन गर्न अनुपयुक्त त छैन, मेरो आशय त्यो हो, कसरी पुष्टि गर्नुहुन्छ? जहाँसम्म मलाई लाग्छ डिडिएले ऊ गरेको औषधिहरू हामीले ऊ डिस्क्वालिफाइड गरेका छैनौँ ट्याब्लेटहरूको रूपमा। अब मलाई टेक्निकल कमिटी जुन पास गरेको छ त्यो के अरू कारण भएको भए मलाई थाहा छैन, तर पहिले नै नियोजित रूपमा डिस्क्वालिफाइड भएको छैन। मैले सोधिरहेको सरलाई नियोजित भनेको छैन, त्यहाँ डिस्क्वालिफाई भनिसकेपछि कारण त होला,
त्यो पक्का पनि अब त्यो यदि त्यो तपाईँले पाउनु भएको छ भने त्यसमा खुलेरै राखेको हुन्छ डिस्क्वालिफाइड के कारणले गर्दाखेरि डिस्क्वालिफाइड हामी स्पष्ट रूपमा लेख कुनै औषधिले है हामी डिस्क्वालिफाइड गर्छु या गर्दैन भनेर त्यतिकै राख्दैनौँ त्यसमा रिमार्क्समा एउटा कारण दिएको हुन्छ त्यसरी डिस्क्वालिफाई भएका औषधिहरूको बारेमा यहाँहरूले डिडिएलाई जानकारी गराउनु भएको छ अब यसबारे चाहिँ मैले अब कुरा गर्नुपर्दाखेरि क्वालिटी चाहिँ कम छ भनेर हामीले कहिलेकाहीँ रिपोर्ट गरेका छौँ कुनै कुनै औषधि हामीले स्याम्पल पनि पठाएका छौँ पहिले पठाएकै हो उनीहरूले त्यो के गर्यो हामीलाई थाहा भएन तर त्यो जुन ब्याचको हामीले शङ्का लागेको ब्याचहरू पठाएको पनि छ तपाईँहरूले टेन्डरमा अति कम मूल्यमा किन्नुभएको औषधि त्योभन्दा 1000% कुनै कुनै त 3000%सम्म बेसी मूल्यमा बेच्नु भएको केही प्रमाणहरू छ हामीसँग किन यस्तो भयो होला अब यो अघि नै मैले कुरा गरेको थिएँ यो म्यानेजमेन्टले एउटा हामी अस्पताल सस्टेन गर्नलाई केही ऊ गरेको छ अब कतिपय कुरा के हुन्छ भने औषधि खरिद गर्दाखेरि जुन टाइममा किन्यो त्यति त्यो औषधिको मात्र हुँदैन त्यसमा भएको नाफा त्यो कहिलेकाहीँ औषधिहरूका यहाँ लाइफ सेभिङ ड्रगहरू हुन्छ कति औषधि हामी निर्धारित रूपमा किन्छौँ त्यो किन्दाखेरि पछि त्यो युज नभएर वेस्टेजमा पनि जान्छ मैले यहाँलाई सोधिरहेको विषय आजका दिनमा करिब 20 लाख मान्छेहरूले दैनिक प्रयोग गर्ने उच्च रक्तचापको औषधि त्यस्तै गरी मधुमेहका बिरामीहरूले प्रयोग गर्ने औषधि जो एकचोटि प्रयोग गरेपछि उसको जीवनभर प्रयोग गर्नुपर्छ भनेर तपाईँहरूले नै भन्नुहुन्छ त्यस्ता औषधिको बारेमा कुरा गर्दैछु अब जुन औषधि तपाईँले कुरा गर्नुभयो यो औषधिहरूको हाम्रो चाहिँ मैले अघि नै भने हाम्रो केही मापदण्ड बनाएको छौँ औषधिहरू बेच्छ किन्दाखेरि कतिपय टेन्डरमा अब यहाँहरूलाई थाहा भयो होला टेन्डरमा गर्दाखेरि एकचोटि अस्पताल यो ठुलो अस्पतालमा पस्नलाई कति कममा दिन्छन् आफ्नो परेको भन्दा पनि धेरै गर्छ त्यो हेरेर हामीले के गरेका छौँ भने एउटा मापदण्ड चाहिँ बनाएको छौँ मापदण्ड के जसको म्याक्सिमम् रिटेल प्राइस छ उनीहरूकोमा एउटा प्राइस लिस्टिङ छ भने जसको छैन तिनीहरूमा चाहिँ हामीले सोझ खरिद गरेको औषधिमा 15% थपेर गरेका छौँ जसको रिटेल प्राइस छ म्याक्सिमम् रिटेल प्राइस छ हामीले खरिद गरेको र त्यो म्याक्सिमम् रिटेल प्राइसको एभरेज लिएर पेसेन्टलाई चाहिँ के गर्छौँ हामीले 50% नाफा जुन खरिद गर्छौँ जस्तै कुनै औषधि 1 रुपियाँमा खरिद गऱ्यौँ हामीले त्यसको मूल्य म्याक्सिमम् 9 रुपियाँ छ भने त्यो 10 रुपियाँ भयो होइन 10 रुपियाँ भयो भने त्यो एभरेज कति 9 रुपियाँ भयो त्यो उस गर्दाखेरि 4 रुपियाँ 50 पैसा 4 रुपियाँ 50 पैसा हामीले के गर्छौँ पेसेन्टलाई उयो दिन्छौँ सहुलियत दिन्छौँ र अर्को 4 रुपियाँ 50 पैसा जुन हामी दिन्छौँ त्यसले गर्दाखेरि त्यो हामी नाफा गर्छौँ अब तपाईँले सोध्नु खोजेको कुरा के होला भन्छु त यो जुन 1 रुपियाँमा किनेको किन 4 रुपियाँ 50 पैसामा बेच्यो भन्ने कुरा होला जहाँसम्म मलाई लाग्छ त्यो एउटा दुईवटा कुरा चाहिँ त्यो औषधि जति पनि किने यिनीहरू पनि सबै बेच्न सकिँदैन कति वेस्टेज हुनेछ हाम्रो नबिकेको औषधि त कम्पनीले फिर्ता लानुपर्छ होइन र लाँदैन सबै कुरा सबैको औषधि कम्पनीले फिर्ता लिँदैन त्यही त छ नि यहाँ ए औषधि तर औषधि यिनले त के व्यवस्था गरेको छ भने कुनै पनि औषधि बजारमा बिकेन भने त्यो औषधिलाई उसले सुरक्षित रूपमा नष्ट गर्नुपर्छ फिर्ता लिएर ठिक छ तपाईँहरूबाट कम्पनीले लगेन फिर्ता त्यो फिर्ता नलगेको औषधि चाहिँ के गर्नुहुन्छ अब यहाँ एउटा कमिटी बस्छ यो कमिटी जुन ड्रग कमिटी भनेर छ ड्रग कमिटीको सिफारिसमा त्यो हामी आफ्नै उसमा नष्ट गरिदिन्छ कहाँ नष्ट गर्नुहुन्छ ए इन्सिनेटरमा बाल्नुपर्ने चिजहरू बालिन्छ जुन इन्सिनेटरमा छ त्यहाँ चाहिँ बालिन्छ मुचुल्का उठाएर त्यो सबै नष्ट गरिन्छ तपाईँहरूलाई आवश्यक पर्ने औषधिको मात्राभन्दा धेरै कम मात्रा आवश्यक छ भनेर टेन्डर किन खुलाइन्छ त्यो टेन्डरमा एउटा चाहिँ क्लज के राखेको देखिन्छ भने अब औषधि गर्दाखेरि स्टोरेजको प्रब्लम छ यहाँ एउटा चाहिँ स्टोरेज प्रब्लम भएपछि हामी जति टेन्डरमा लिएका छौँ त्यो सबै ल्याएर राख्न सक्दैन त्यसले गर्दाखेरि हामी टेन्डरमा के लेखेको छौँ भने जति परिणाम अहिले खुलेको छ त्यसमा थप घट बढ्न सकिन्छ भनेर लेखेको हुन्छ तर 1 वर्षको लागि मात्रै तपाईँको जुन औषधालय छ त्यहाँनिर औषधि पाइँदैन
जुन औषधि पाउनै पर्ने हो, हरेक दिन प्रयोग हुने जुन औषधि छ त्यो औषधि पाइँदैन र बाहिर जानुपर्छ खरिद गर्नको लागि र बाहिर महँगो पर्छ। कतै कम मगाउने अनि कम मगाएर बाँकी औषधि जति आवश्यक हुन्छ 5% अस्पतालले किन्ने र 95%का लागि बाहिर पठाउने गरिएको त छैन, त्यस्तो केही छैन। हाम्रो चाहिँ अब यो खरिद ऐन टेन्डरमा जानुपर्ने भएको कारणले गर्दाखेरि त्यो प्रोसेसै लामो छ एउटा चाहिँ, किनभने हामी अनेक प्रोसेसमा जान्छ यहाँ मात्र होइन, फेरि यो स्वीकृति माथिबाट गराउनु पर्छ प्रायः जसो। अब कति लिमिट भइसकेपछि दिन कार्यले मात्र होइन माथि केन्द्रसम्म पनि पुग्नुपर्छ, त्यो सबै वेट गर्दाखेरि कहिलेकाहीँ हामी सबै समय धेरै लाग्न सक्छ। त्यति बेला चाहिँ औषधिको अभाव अलिकति ऊ भएको देखिन्छ, तर अरू बेला चाहिँ हामी प्रायः जसो औषधि यहाँ भएकै देखिन्छ। र कहिलेकाहीँ कस्तो कुरा हुन्छ भने हामी जुन औषधि मगाउँछौँ हामी पर्चेस अर्डर दिइसकेपछि औषधि ल्याउने क्रममा अलिक ढिलाइ गर्न सक्छ कहिलेकाहीँ, त्यो त्यति बेला चाहिँ अभाव भएको हुनसक्छ। प्रायः जसो त्यो कमै हुन्छ तर कहिलेकाहीँ त्यस्तो भएको देखिन्छ। क्यान्सरको थेरापी गर्दा प्रयोग गरिने एउटा औषधि जसको बजारको मूल्य 4200 रुपियाँ छ, तपाईँले खुलाएको टेन्डरमा खण्डेलवाल नामको आपूर्तिकर्ताले 2390 रुपियाँमा टेन्डर बिट गर्यो, तर त्यो औषधि यो अस्पतालमा कहिल्यै बेचिएन, किन होला यस्तो? एउटा यसो भने हामी औषधि कहिलेकाहीँ टेन्डरमा राखिसकेपछि पनि सबै औषधि लिँदैन, कारण चाहिँ कति युज हुन्छ त्यो औषधि यहाँ ऊ गर्दाखेरि, यदि युज छैन डिमान्ड छैन भने त्यो ल्याएर पनि खेर फाल्नु छैन। तर तपाईँकै ठ्याक्कै बाहिरपट्टि रहेको एउटा फार्मेसीमा त्यो औषधि दैनिक 4-5 पिसको दरले बिक्री हुन्छ, तपाईँकोमा चाहिँ त्यो बिक्री हुँदैन भन्ने लाग्यो हो? मलाई चाहिँ यो डिमान्ड कहाँबाट आउँछ भने औषधि त्यहाँ खरिद एउटा टिचिङ हस्पिटलको अगाडिको फार्मेसीमा भनेपछि औषधि कहीँ नपाएपछि टिचिङ हस्पिटलको अगाडि पाइन्छ भने मान्छेहरूले ऊ छ एउटा भएको कारणले गर्दा कहीँ अन्त चलाएको औषधि, जस्तै अन्त जहाँ क्यान्सरको उपचार हुन्छ त्यहाँ चलाएको औषधिहरू यदि त्यहाँ पाएन भने यहाँ चलाउने किन्न आउने स्वाभाविक हो, तर आफ्नोमा नचलाएपछि त हामीले चाहिँ त्यो नराख्ने स्वाभाविक हो। जस्तो तपाईँलाई आवश्यक थिएन भने त्यो औषधि बोलपत्र आह्वानमा चाहिँ किन राखियो, टेन्डर आह्वानमा किन राखियो? अब त्यो कति कुरो हामीले अझ सुधार्नै पर्छ यो टेन्डरको लागि, किनभने यो औषधि एउटा लिस्ट बनाएको थियो पहिला, जुन पहिला थियो धेरै अगाडि अन्त अन्त स्पेसलाइज ऊ नहुँदाखेरि टिचिङ हस्पिटलमा पनि क्यान्सर उपचार भइरहेको थियो, तर अहिले चाहिँ क्यान्सर हस्पिटल क्यान्सर भनेर हामीले धेरै उपचारतिर लागेको छैनौँ, किनभने हाम्रो अहिले सेवा उपलब्ध भएको छैन विशेष रूपमा। त्यसले गर्दाखेरि त्यो पहिले जुन राखेको ड्रग अहिले पनि कन्टिन्युटी भइरहेको हो टेन्डरमा, तर युज नआएको हो। कालाबजारी ऐन 2032 20%भन्दा बेसी मुनाफा लिएर कुनै पनि सामान वा सेवाको कारोबार गर्न पाइँदैन भनेर भन्छ, तपाईँहरूको हकमा चाहिँ लागु हुँदैन? अब सुन्नु न, अब यो जुन खरिद ऐनले त्यो भने पनि हामी अब अघि नै मैले भने हस्बेन्ड सस्टेन गर्नु छ, हस्बेन्ड अब मैले अघि नै भने म्यान पावरको कुरा छ, सेल्फ सस्टेन गरेर खुवाउनु पर्ने भएको छ, र यो आय स्रोत भनेको दुईवटा चिज मात्र हो हाम्रो चाहिँ, प्रायः जसो आय स्रोत भनेको एउटा फार्मेसी हो एउटा चाहिँ ल्याब इन्भेस्टिगेसन हो। त्यसले गर्दाखेरि फार्मेसीमा बिरामीलाई सस्तोमै दिएका छौँ बाहिर पाउने औषधि भन्दा म्याक्सिमम् रिटेल प्राइस भन्दा, तर केही हदसम्म अलिकति नाफा, किनभने त्यो बाहिर किन्न जाँदाखेरि म्याक्सिमम् रिटेल प्राइस भन्दा अलिकति सस्तो पाए पनि उनीहरू अहिले हामीले दिएको प्राइस भन्दा धेरै महँगो पर्न जान्छ। त्यसैले हाम्रो जुन दिएको छ त्यो मैले अघि नै भने टेन्डर प्रोसेसमा जाँदाखेरि कहिलेकाहीँ साँच्चैको प्राइसभन्दा धेरै लोमा, किनभने उनीहरूलाई एन्ट्री गर्नु छ टिचिङ हस्पिटलमा औषधि बेच्न पायो भने उनीहरूले अन्त पनि क्लेम गर्न पाउने भएकोले त्यो आफ्नो पर्ने कस्टभन्दा तल दिने गरेको छ। तपाईँले अब सुन्नुभएको होला कुनै कुनै औषधि आजकलको जमानामा 1 पैसा या 1 रुपियाँमा कुनै औषधि आउला जस्तो छ त, तर हामी कहाँ यहाँ पाइरहेछ नि,
त्यसले गर्दाखेरि हामी एक रुपियाँ अथवा एक पैसामा पाएको औषधि कति पैसामा बेच्ने त कालोबजारी एनले जे व्यवस्था गरेको छ त्यही अनुसार गर्नु पऱ्यो. मैले अघि नै भने नि यो जुन हस्पिटल सस्टेन गर्नलाई त्यो केही कार्मिकले यो अस्पताललाई सस्टेन गर्नको लागि यो त सरकारको अङ्ग हो, सरकारबाटै निर्णय हुनुपर्छ नि. त्यो कानुनमा के व्यवस्था छ भने नि सरकारले विशेष व्यवस्था गर्न सक्नेछ भनेको छ, तर सरकारका अङ्गले गर्न सक्नेछ भनेको छैन. तपाईँहरूले यो कुरा सरकारसँग राखेर विधिवत रूपमा सरकारबाटै निर्णय गराउन किन सक्नु भएन? अब यो प्रस्ताव धेरैचोटि गएको हो, माथि पनि गएको हो यो प्रस्ताव. र फार्मेसी सञ्चालन गर्नु अहिले जुन आइरहेछ सबै अस्पतालमा फार्मेसी सञ्चालन गर्ने भनेर आइरहेछ. र यो फार्मेसी सञ्चालन गर्दाखेरि के कतिको अप्ठ्यारो सरकारले धेरैचोटि हामीले जनाइ कुरो बताइसकेको हो. यो अप्ठ्यारा कुराहरूलाई पनि करेक्सन गर्छु भने पनि अहिलेसम्म नगरेको कारणले गर्दाखेरि यो अहिले जुन प्रोसेसमा हामी चलिरहेछौँ त्यही विधि छ. अर्को निर्देशन नआएसम्म हामी यसरी चलाउँ. यो अस्पताल व्यवस्थापन गर्न राज्यले सम्पूर्ण सहयोग गर्यो भने औषधि सस्तो मूल्यमा बेच्न सकिन्छ, एकदमै सस्तो. हामी सरकारले अब अहिले कुरा आइरहेछ होइन, इन्सुरेन्सको कुरा आएछ, सबैलाई फ्री दिने औषधि, फ्री औषधिहरू पनि छ. तपाईँले अब हेल्थ पोस्टको लेभलमा, हेल्थ सेन्टरको लेभलमा फ्री औषधि पाइन्छ, त्यो फ्री औषधि हामी कहाँ लागु हुँदैन. अब त्यो त्यही सिटामोल जुन फ्रीमा पाउँछ यो किन बेच्यो भन्ने पनि प्रश्न सोध्नु होला नि. तर त्यो व्यवस्थै त्यस्तो छ, हामीलाई फ्री औषधि सरकारले दिएको छैन. यदि सरकारले दिएको खण्डमा सबै कुरा हामी फ्री पनि दिन तयार छौँ. कतिपय डक्टरहरूले यहाँको फार्मेसीमा टेन्डर गरेर ल्याइएका औषधिहरूमा मलाई विश्वास छैन, यो औषधि चाहिँ बाहिरबाट लिएर आऊ भन्नुहुन्छ. तपाईँहरूले गुणस्तर पनि परीक्षण गर्नुहुन्छ, अनि तपाईँहरूले गुणस्तर परीक्षण गरेको कुरा जुन डिडिएले औषधि व्यवस्था विभागले अगाडि नै त्यो गुणस्तरीय छ भनेको छ त्यसलाई तपाईँहरूले पनि एप्रुभ गर्नुहुन्छ, र त्यस पछाडि तपाईँको डक्टरले चाहिँ होइन यो दुइटाले झुटो बोले, मलाई चाहिँ दुइटा औषधिमा विश्वास छैन, तिमी बाहिर गएर अर्कै कम्पनीको औषधि लिएर आऊ भनेर पनि भन्नुहुन्छ, किन यस्तो हुन्छ? मैले पनि सुन्न आएको हो त्यो केही कुराहरू, केही सम्भव ठिक पनि होला, तर मलाई लाग्दैन. अब सायद उनीहरूको क्लिनिकल एक्सपिरियन्समा त्यो औषधि चलाउँदा चलाउँदा औषधिले काम नगरेको अवस्थामा उनीहरूले दोस्रो औषधि चलाउन खोजेको होला. अब कुनै पनि औषधि सिफारिस गर्नुभन्दा अगाडि यहाँ कार्यरत डक्टरहरूको सल्लाह कहिलेदेखि लिने? यो बेला बेलामा लिएको छ, तर एउटा कुरा जति सल्लाह लिएको पनि जति उनीहरूले यो डिमान्ड अनुसार हामी ल्याउन औषधि ल्याउन चाहिँ सक्दैन, किनभने खरिद ऐनको नियमले जुन टेन्डरमा सबभन्दा सस्तो औषधि ल्याउनु भनेर लेखेको छ. यो फार्मेसी सञ्चालन गर्दाखेरि जुन छ त्यो गर्दाखेरि उहाँहरूले जुन डिमान्ड गर्नुहुन्छ त्यो औषधि हामी ल्याउन सक्छौँ. तर गुणस्तर त तपाईँहरूले निर्धारण गर्ने हो नि, त्यो गुणस्तरको औषधि कसैले सस्तै दियो भने त के समस्या भएर? होइन, तैपनि अब समस्या त यो खरिद ऐनको हो नि त. खरिदहरूले कम गुणस्तरको खरिद गर्नुपर्छ त भन्दैन. अब मापदण्ड बनाउँदै तपाईँहरूले गुणस्तरको ग्यारेन्टी गर्नुभयो भने त विशेष व्यवस्था गर्नुभयो भने त त्यहाँ त गुणस्तरीय औषधि त आउन. गुणस्तरको कुरा गर्दाखेरि गुणस्तर अस्पताल आफैले गुणस्तरको केही ऊ गर्ने छैन. हामीले गुणस्तर यो औषधि राम्रो छ नराम्रो छ भनेर हामीले डिडिएको मापदण्डलाई लिएको छ. डिडिएले जुन औषधि ठिक छ भनेर ल्याएको छ हामी त्यो औषधि मात्रै ल्याउने हो. त्योभन्दा बाहिरको अब डिडिएले नै ल्याएको औषधिमा धेरै कन्ट्रोभर्सी छ. अब दर्शकहरूको एक्सपिरियन्स आउँछ. कुरा गरिदिनुभयो, धन्यवाद. थ्याङ्क यू. कुनै अवस्थामा नियर एक्सपायरी भएको अवस्थामा आउँछ भन्ने मैले पनि अनअफिसियल्ली सुन्ने गर्छु. अब हामीले चाहिँ पदार्थको परीक्षण चाहिँ कम्पनीको चाहिँ नि ज्युरिस्डिक्सन के अरे जिम्मेवारीभित्रको कुरा हो. उसले गर्छ नि, उसले चाहिँ नि जति पनि एपिआईहरू खरिद गर्छ, मुख्य तत्त्व सक्रिय तत्त्वहरू हुन्छ त्यसको पनि परीक्षण गर्छ. उसले चाहिँ नि त्यसलाई चाहिँ चाहिने साधक पदार्थको पनि परीक्षण गर्छ. तपाईँसँग मानौँ 300 प्रडक्टहरू नेपालभित्र बन्छन्, 300 एपिआई छन्, 300 मुख्य तत्त्व जुन सक्रिय तत्त्व जसले काम गर्छ शरीरमा रोगको लागि दिइन्छ, त्यसलाई चाहिँ नि काम गर्ने बनाउनलाई डोसेस फर्ममा चाहिँ नि ढाल्नको लागि प्रस्तुति गर्दा सजिलो हुनलाई, सेवन गर्दा सुहाउनलाई आदि विभिन्न चाहिँ गुणका कारणले त्यस्ता एपिआईहरू तपाईँले भनेका एपिआई बाहेकका साधक पदार्थ मिसाइन्छ.
ती सादा पदार्थहरु चाहिँ धेरै संख्यामा हुने हुँदाखेरि हरेक चीजको चाहिँ नि न लेभलमा मेन्सन गरिया हुन्छ न चाहिँ नि औषधि व्यवस्था विभागले चाहिँ तैले के गरिस भनेर भन्छ 50 वटा कम्पनी मेरो रनिङ छन् अहिले आयुर्वेदमा चाहिँ त्यस्तै 70 वटा उद्योगहरु चाहिँ चलिरहेका छन् अहिले तपाई म कुरा गरिरहेको अवस्थामा मैले कहाँबाट चाहिँ कुन चाहिँ प्रोडक्ट अहिले चाहिँ चेक गर्न सक्छु मैले त उसको रेकर्डलाई चाहिँ भेरिफाई गर्ने हो हामीसँग राम्रो ल्याब हुनु पर्यो कुनै प्रोडक्टको चाहिँ गुणस्तर छै छैन भने हेर्ने ठाउँ त चाहियो म यहाँ बसेर त सक्दिनँ मसँग त केही साधन छैन अहिले त्यहाँ प्रयोगशालामा त्यस्तै खालको चाहिँ इक्विपमेन्टेसनहरू गर्नुपर्छ त्यो इम्प्रुभमेन्टको प्लान पनि बनाउनु पऱ्यो हामीले सरकारको पोलिसी चाहिँ नि क्लियर हुनु पऱ्यो पहिलो कुरा पोलिसी भएपछि अनि त्यस पछाडि चाहिँ नि संस्थागत विकास र चाहिँ यी चाहिने टुल्सहरू बनायो भने हामीले किन्न छन् त मसँग भेटाइदिनु न कुरो चाहिँ प्रवर्धक चाहिँ उहाँलाई सम्मानपूर्वक म स्वागत गर्न चाहन्छु